शुरुआत इन्ना करी थी पापा। अरे वो चीज दुई वर्षमा एकपटक पर्दामा आउने तर हङ्गामा नै मच्चाउने नायक हुन् आमिर खान। चलचित्रमा खुबै मेहनत गर्ने आमिर खान चलचित्रले बक्स अफिसमा रेकर्ड बनाइरहेका छन्। उनी आमिर अभिनीत चलचित्र दङ्गलले 3 दिनमै 100 करोडको क्लबलाई छोएको छ। जो पहलवानी से इनका ध्यान हटावेगी। शुरुआत ना करी थी पापा, मना कुतिया कह रहा था पपिता ना कमीनी, हम ना बिता दिए दो चार। रिलिजको पहिलो दिन शुक्रबार चलचित्रले 29.78 करोडको कमाई गरेको थियो। शनिबार शुक्रबारको तुलनामा 5 करोड बढी कारोबार भयो। शनिबार चलचित्रले 34.82 करोडको व्यापार गर्यो। आइतबार बिदाको दिन चलचित्रको व्यापार शनिबारको तुलनामा करिब 8 करोड बढ्यो। आइतबार चलचित्रले 42.35 करोडको कारोबार गरेको छ। यो सँगै विकेन्ड कलेक्शनमा चलचित्रको व्यापार 106.95 करोड पुगेको छ। चलचित्रको यो व्यापारलाई बलिउड पण्डितहरूले उत्कृष्ट भनेका छन्। अब चलचित्रले आजबाट कस्तो व्यापार गर्छ त्यसले यसको लाइफ टाइम कलेक्सन आकलन गर्न सक्छ। बलिउडमा अहिलेसम्म सर्वाधिक धेरै कमाउने चलचित्रको रेकर्ड पनि आमिरको नाम नै छ। उनले अभिनय गरेको चलचित्र पीकेले 330 करोड माथिको व्यापार गरेको छ। आमिरलाई क्रिसमस फाफ्त पनि आएको छ। यो सँगै आमिरका 5 चलचित्रले 100 करोडको आँकडा पार गरेका छन्। यसअघि उनी अभिनेत गजने, 3 इडियट्स, धुम 3, पीकेले 100 करोड कमाएका थिए। आमिर खानले नि बलिउडमा 100, 200 र 300 करोडको सुरुवात गरेका हुन्। उनी अभिनेत गजनीले सबैभन्दा पहिला 100 करोड कमाएको थियो। यस्तै उनी अभिनेत 3 इडियटले भारतमा सबैभन्दा 200 करोडको व्यापार गरेको थियो भने 2014 रिलिज भएको पिकेले सबैभन्दा पहिला भारतमा 300 करोडको आँकडा छोएको थियो। channel.com